Oh, ik kijk de mannen niet. Weg zo dat weg. Weg zo dat weg. अनि यो फेरि बेसिक राइडर हो क्या भर्खर त्यस्तो त्यो खासै जेन्युन पनि होइन मैले भित्री लिएर आइरहेको छु कि गाइज त्यो स्कुटर जस्तो जान्छ नि बाइक तर गाइज भित्री बाल बाइक हो कति बाल बाइक केही त भएन नि त त्यो बाइक चाहिँ ठिकठाक छ यस्तो स्क्रचहरू त केही पनि भएन बाइकमा यो गज यार यो भाँचे छ यो भाँचे छ तर हजुर यार बिचार यार हेर्नु न भित्र धन्न केही भएन के मलाई डाउट त लाग्थ्यो क्या यो खस्छ नि पहिल्यै एडभेन्चर भयो गाइस यार आजको राइड त कस्तो भनेको बाइक त सिधै थियो के भाले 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 भनेको त सिधै गइदिइरहेको क्या ल दोस अब तिमीलाई यहाँबाट ल्याउँ कि नल्याउँ फेरि ल्याउनु त ल्याउनै पऱ्यो नि त लड्यो अब तिमी भन्नु केही भएन यसको चाहिँ यहाँ चाहिँ खर्च आयो यहाँ चाहिँ खर्च आयो मिरर चाहिँ खर्च आयो होइन फुटिहाल्छ नि यो ह्यान्डगार्ड त हान्ने होइन क्या अफरोडिङहरू हिँड्ने मान्छेहरूले त भन्न केही भएन अरू चाहिँ केही भएन बाइक चाहिँ ठिकै छ मेजर एक्सिडेन्ट हल्का त्यो त उसले काटेको थोरै थियो थोरै त काटिहाल्छ नि मलाई काटिस खै मजाले बाबा छ तँ हटै यहाँ बाहिर लास्ट भाइ त कुकु फाल ढुकु फाल त धन्दै गएको पनि धन्दै तिमी नि धन्दै पोलतिर हाम फाल तिमी नि यसको चाहिँ हल्का यहाँ काटेको काटेको हल्का नोक्सानदायी त्यो धन्न फुलकोपडा लाएर आएर जा ल केही भएन धन्न अब राइडर यहाँबाट लडायो नमिठो लडायो क्या यो बाटो नि अलिक अप्ठ्यारो छ क्या तर यो खोला खोला ल्याउनु पर्छ किनभने खोला खोला ल्याएन भने चाहिँ लड्छ कि यसको अनि टायर पनि अलिकति रहन्छ यसको अन्त मेरो छैन टायर हेर्नु न मेरो टायर छैन क्या कसम भित्रीको गाई चाहिँ गियरमा हालेर मान्छेले बाइक चलाउनु सक्दैन उड्ने के अफ रोडमा त अगाडिको उड्ने क्लच छोड्दा साथी म छु है यता यताबाट जाने हो डर ल हुतु त्यो है साथी हुतु त्यो रोक्यो भने जान्न गो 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 रोक्यो भने जान्न है अलिक अलिक क्लच हुत्ता छोड्नुपर्छ यसरी हुन्न चढ्दैन
दान्दाने जाम बिस्तार बिस्तार इजी चढाइदे यार उल्या हान्दैला फेरि मुला क्लोज नहेलाउ न भाइ ए अब यहाँबाट झन् मोरे चढ्दैन यता प्राय यहाँबाट लैजा यहाँबाट यताबाट जय सिम्बा ए यिनी सडै नदिनु सक्दो रहेछ कि यसले दाइले पनि त्यही गल्ती गर्नुभयो कि खाल्टोमा हालेर यार भनेको होइन त्यो त झन् गढ्यो हेर्दा यार सिधै दाइ सिधै माथि माथि दाइ माथि माथि यो झन् झ्याप्पै काट्न मिल्दैन क्या यार अनि मेन कुरो भनेको चाहिँ भित्रीको पावर अति बबा छ होइन तर धान्नै गाह्रो क्या भाइ अब यस्तो मानि चिप्लेला कि लड्ला कि भन्नु पर्ने क्या त्यो भएको कारणले गर्दा चाहिँ अलिक यस्तो गाह्रो हुन्छ क्या भित्री चाहिँ अपरेटिङ चाहिँ भित्री नल्याउनु भन्छु यार म त है पावर चाहिँ बाबा तिन गियरमा पनि तान्दिन्छ फेरि जस्तो सुकै उकालन गाइ त्यस्तो मिठो छ होइन तर तपाईँको धान्नै गाह्रो छ यो बाइकको चाहिँ अगाडिको ह्यान्डलिङ छ नि सानो छ नि त फेरि अन रोडमा चाहिँ बबाल हो बाइक अफ रोडमा चाहिँ गाह्रो एनएस पनि अफ रोड त सजिलो हुन्छ भन्छ भाइ तर लास्ट गाह्रो हुँदो रहेछ एनएसमा भने हेभी हुने क्या हाम्रो त हलुका हुन्छ नि त बाइक पनि हुन त त्यस्तै गरिकाले बनाएर हाम्रो त भित्री छ तर जे होस् मजा चाहिँ मजा भयो नि त एडभेन्चर भन्दै गाइ जान्छ अनि अब केटाहरू चाहिँ यता माथिबाट चढ्नु छैन किनभने सबैको बाइक लिगल छैन क्या कसैको सबैको इलिगल छ त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ यस्तो पुगेर बिस्तारै भाइ बिस्तारै बिस्तारै हाम्रो भित्री हाम्रो भित्री पानीको हेर न मेरो पनि त्यस्तै कुल्टे परेर उस भयो के अनि सुन यो ढलन भएन क्या यो को यहाँको मान्छे यो तर यो नेपालमा चाहिँ यो कुरा चाहिँ एकदम चित्त नबुझेको कुरा सिधै भनिदिन्छु क्या यत्रो यार हिमाल जत्रो ढलन बनाइदिने हो यार बाइक बाइक त जान्न नि त यहाँ चाहिँ बाइक लडेन अहिले ढलनलाई दोष दिने सो गाइस अब चाहिँ हामी के अरे टक्क अन रोड आइसक्यौँ देख्न सक्नुहुन्छ पिच बाटो केटाहरूलाई चाहिँ एकछिन आज चाहिँ अफ रोड गराएको तर अफ रोडमा चाहिँ सबलाई घाटा भयो मेरो पनि पछाडि त साइलेन्सरको नक पुग्यो अनि त्यसको पनि अगाडिको ह्यान्डल गयो होइन सबैको गयो प्लास्टिकको सामान त्यही हो क्या अब यो भित्री अलिकति क्रास भयो भने अगाडिको केही रहन्न नि त त्यस्तै हो क्या त्यो भएको कारणले गर्दा बाइक चाहिँ एकदमै केयरफुल भएर चलाउनु पर्छ भित्री मेन भन्नुपर्दा चाहिँ हेर्नुहोस् खेल्दा लगभग काटेको एकदम सस्तो बाइक चाहिँ यस्तो पाइन्छ क्या अनि जेस् केटाहरूले एकदमै राम्रो चलाए अब चाहिँ हामी जङ्गलाको माथि मेथाङ अब बल्ल लगी डाँडा आइपुग्यो बल्ल एक घन्टामै लगी डाँडा गाइ रमाइलो गर्दा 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 एकदमै टाइम बितेकै थाहा भएन क्या अनि त्यो भएको कारणले गर्दा पनि मजा त एकदमै मजा भयो तर टाइम चाहिँ बितेको थाहा नै भएन त्यही अब चाहिँ हेरौँ अब गन्तव्य चाहिँ हाम्रो मेथाङ भन्दा पनि माथिसम्म हो क्या के हुन्छ हेरौँ होइन अब कहाँसम्म पुगिन्छ त्यो गाइस अब चाहिँ मेथलाङतर्फ जान लागेको मैले चाहिँ चलाइनँ किनभने एकदमै हात धुयो अफ रोडले गर्दा एकदमै हात धुयो त्यो मेरो चाहिँ सो मैले चलाइनँ राइडर चेन्ज भएको छ अहिले चाहिँ यो बाइक चाहिँ मिलन भाइले चलाइरहेको छ भने मेरो बाइक चाहिँ एउटा साथीले चलाइरहेको छ त्यसको मेरो बाइकको चाहिँ क्लच ब्लेड गयो यार सबैभन्दा मेन सुन त्यहाँ लाग्यो मलाई अब यहाँ अफ रोडिङ फेरि ए भगवान् बन्द सक्यो हो यत्रो आइसक्यो बन्द भयो भने त माथिहाल्छ दाइ आउनु मिल्छ ऊ त्यहाँ त फेरि बस्यो तर जहाँ पनि बस्दो रहेछ यहाँ राइडर होइन के हो यार
गाइज मेरो भित्री आउँदैछ, लिन सक्नुहुन्छ? केटाहरू यस्तै आउँदैछ नि यहाँ पनि लडिए भगवान्, सब राइडर भयो नि, भित्रीको बानी भएन, ह्यान्डलिङ सानो हो नि त, केही त भनिदिनुलाई, बाइक त बनाउनुलाई केही भएन, मान्छे केही हुनु भएन कि, बाइक पनि त केही भएन भने त मैले सेफ सेफ ल्यान्डिङ गरेँ कि, तिनचोटिमा फेरि गरेर बिग्रिन्छ अरे क्या, दही लिएर आउँछ उत्तम दाइ. सो गाइज, अनि सन्तोषहरू चाहिँ बिहान बिहानै आज राइड जानुभएको थियो, किनकि अब आज चाहिँ छिटो पनि उठ्नु भएको थियो, 7:30 बजेतिर उठेर छिटो त के भन्ने त्यति बेलालाई, अनि फ्रेस पनि भइन्छ भनेर साथी साथी मिलेर चाहिँ राइड जानुभएको थियो, अनि कति ठाउँमा अब बाइक लडाउनु भएछ, अनि आज चाहिँ इन्टरनेसनल राइडरहरू जानुभएको थियो नि त, सो त्यसैले कता खोलातिर कता जङ्गलतिर बाइक हालेर आउनुभएछ, अनि भर्खरै आएर चाहिँ रेस्ट गरिरहनु भएको छ, आएर खानाहरू खायौँ, अनि खाना खाइसकेपछि चाहिँ एकछिन सुत्छु भनेर चाहिँ रेस्ट गर्नुभएको छ, अनि म र मम्मी चाहिँ के गर्नु लाग्यो मम्मी? मेरो चाहिँ हाम्रो चिजको कार्यक्रम राख्नलाई खाम नाच्ने अब पर्सि, त्यही भएर यो घाँस काटेर यो सफा गरौँ भनेर हामी चाहिँ यहाँ तिजको कार्यक्रम गर्न लागेको छौँ, अनि तिजको कार्यक्रम राख्नको लागि चाहिँ अब यहाँ सफाहरू गर्नु पऱ्यो नि त, हामीले बाहिर गर्ने भनेर सोचिरहेको थियौँ, अब बाहिर फेरि भनेको टाइममा हल्ला गर्न पाइँदैन, मन लागेको जस्तो गीतहरू लाउन पाइँदैन, यताउति हुन्छ नि त, अब हामी भ्लगहरू गरिरहनु पर्छ, अनि घरमै गरेपछि चाहिँ अब सबैजना आफ्नो आफ्नो भएर गर्ने हो, घरमा गरेपछि चाहिँ रमाइलो पनि हुन्छ, अनि साथसाथै अब आफूलाई मन लागेको खानेकुरा खान पाइन्छ, त्यस्तै रमाइलो गर्नु पाइन्छ है मम्मी? अनि यता चाहिँ तपाईँहरूलाई दत्तिन चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला है, दत्तिन चाहिन्छ भने चाहिँ हामी तपाईँहरूलाई ल्याइदिन्छौँ जा भने त्यहीँ, अनि यहाँको काँक्रा कसले टिप्यो त मम्मी? यहाँ एउटा फले छ, ऊ त्यहाँको त टिपेर होइन छ त, ऊ त्यहाँ छ एउटा काँक्रा चाहिँ, सन्तोषले भनेको काँक्रा चाहिँ त्यो हो, अनि अब चाहिँ हामीले आमा तपाईँहरू देख्नुभयो भने हामीलाई गाली गर्नुहुन्छ होला, बट गाली नगर्नु होला, यो पुरै घाँस देख्न सक्नुहुन्छ, यो पुरै घाँस अस्ति भर्खरै हामीले काटेको, जति धेरै मोल भएर होला उत्ति पनि कुवाई गर्छ क्या घाँसै, अनि यहाँ चाहिँ हामीले कपडा सुकाउन आउनुपर्छ, हामीले त आज के गरेको थाहा, त्यो भैँसी पाल्ने ठाउँमा गएर हामीले घाँस काट्न आउनु न भनेको, फेरि आएर आँसिदिएर घाँस काटेर राखिदिनु लिन आउँछौँ भनेर जानुभएको छ, अब आफ्नो घर सफा पनि हुन्छ, अनि हामीसँग आँसी पनि थिएन नि त, अनि आँसी पनि हुन्छ भनेर चाहिँ हुन्छ, हामी गरिदिन्छौँ भनेर चाहिँ अहिले घाँसहरू काट्न लागेको छौँ, अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ लुगाहरू सुकाउँछ, अनि लुगाहरू सुकाउन आउँदा पनि अब कता सर्पहरू आउँछ कि, अनि घरमा बच्चाहरू छ नि त, अनि त्यही भएर पनि, अनि त्यही माथि अब यहीँ कार्यक्रम गर्ने भनेर चाहिँ अब हामीले सबै ल देख्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तो यत्तिको झाडी छ, यत्तिको झाडी छ, एकछिनपछि चाहिँ हामीले सबै यो सखा पारेछौँ, सुहेर्दै गर्नु होला, यति घाँस काटेर सक्नु सक्नु, मैले त काटिनँ किनकि मैले सुरुमै एउटा काण्ड रचेँ, त्यसपछि चाहिँ म काट्न सक्ने स्थितिमा रहेन, मैले चाहिँ आँसी धेरै लाग्ने भएर चाहिँ अब देखाउन चाहिँ हुँदैन होला, थोरै देखाइदिन्छु, मेरो चाहिँ यहाँ हात काट्यो, अनि मम्मीले चाहिँ एक्लै काट्दै हुनुहुन्छ है मम्मी, मम्मीलाई चाहिँ मलाई पनि आउँथ्यो घाँस काट्दा त, तर यो आँसी चाहिँ बिस्मरी लाउने रहेछ कि, त्यो आन्टीले बिहान उधाएर मारि ल्याइदिनु भएछ क्या, अनि हामीले चाहिँ यहाँ थियौँ चाहिँ हामीले तिजको प्रोग्राम गर्ने भनेर सोचेको छौँ, अनि यो सबै उक्काएर अनि यहाँ त्यो टाटहरू बिछाउनु पर्छ नि त, अनि त्यही भएर पनि यहाँ चाहिँ मम्मीले मेन चाहिँ यहाँ सफा गर्नुभयो, अनि यता पनि गर्नुपर्ने हुन्छ हामीले, बट अब मम्मी मलाई चाहिँ अब यतापट्टि अहिले धेरै घाम छ, त्यही भएर यता यता सफा गरेको ठक्क यहाँ आमा पात्ता पनि चिया रहेछ मम्मी, यहाँ पात पातमा ब्लड चुहिएको थियो अघि हात पार्दाखेरि, यो चाहिँ देखाउनु हुँदैन ब्लडहरूको चाहिँ, अनि मम्मीले चाहिँ बिचरा एक्लै एक्लै घाँस काट्दै हुनुहुन्छ, म र मम्मी भएर साथी भएर आएको थियौँ, तर मैले चाहिँ सुरुमै हात काटेर गएँ, मम्मीले चाहिँ एक्लै काट्दै हुनुहुन्छ, अनि यो घाँस काट्ने बानी नपरेपछि त्यही पनि मैले चाहिँ त्यो पिँधबाट काट्ने बानी छ, अन्त आँसीको माथिको चुच्चोले स्वाट्ट पाऱ्यो, केही छैन, अनि अब चाहिँ मम्मीले एकछिन घाँस काट्नुहुन्छ, अनि लक्ष्मी नानी सान नानी चाहिँ भित्र हुनुहुन्छ, लक्ष्मी नानी आमा मैले काटेँ भए त झन् भन्नुहुन्छ, नानीलाई चाहिँ खासै त्यो आउँदैन नि त, अनि यो काँक्रा ए यो पनि च्याउरिसक्यो, हाम्रो घरको काँक्रालाई चाहिँ के भयो नजर लागेछ क्या, फल्छ फल्छ फलेर अलि ठुलो हुन नपाउँदै च्याउरी पर्छ हो, यो बढ्या पनि छैन, अस्ति पनि यस्तै थियो, टिप्दिउँ मम्मी हेर्नु त यी पहिले ल टिप्दिउँ मैले चाहिँ हजुर फुल फेरि कति मजाले फलेको थियो त मम्मी, यहाँ तपाईँले के गर्नुभएको
काट्दिनु भएको सबै फुल ए मम्मीले चाहिँ अब फेरि अर्को नयाँ उम्रिन्छ होला है अनि मैले चाहिँ यो लगाएर सन्तोषलाई दिन्छु रुख्नै सन्तोषलाई चाहिँ काँक्रा भनेपछि मरे जस्तै छ नि त सो मैले चाहिँ लगाउँछु सन्तोष म तपाईँलाई एउटा सरप्राइज दिउँ मैले अघि के गरेँ रे कस्तो लाग्यो झाले काट्दिनु भयो सबै काट्दिनु भयो फलेतिर दादा किन है अब फलेन भने त सबै काट्दिनु भयो अब तपाईँको काँक्रा खाने सपना मरे मम्मीले सबै झाल फ्रिस पारिदिनु भयो किनकि हामीले त्यतिको दर खाने नि त काँक्रा खानु रमाउनु त गाइस हामी चाहिँ अहिले जाँदैछौँ कारे मम्मी हामी पानी लिन जाँदैछौँ तालको पानी ताल पारिपट्टि वनबाट आएको पानी लिन जाँदैछौँ हामी सासूबारीको बिचमा चाहिँ यो दुइटा जार छ कि दरार मम्मीलाई पनि टक्क आउन नदिने मलाई पनि आउन नदिने अनि हामी चाहिँ राति राति भएको थियो अनि खाना साना भन्दा पनि खाना साना पकाएर अनि हामी चाहिँ पानी लिन जाम हावा खाँदै गर्मी पनि भइरहेको छ नि त त्यही भएर हावा खाँदै गएर पानी हिँड्न मन पनि लाग्यो र अनि आज चाहिँ मन यस्तो रातिमा चाहिँ हावा खान पनि हुन्छ अनि अब सधैँ हुन त हामीले प्रायः किनेकै पानी मतलब त्यो दोकानमा राखेको पानी खान्छौँ त्योभन्दा चाहिँ यो मूलबाट आएको चाहिँ चोखो पनि हुन्छ है अब धेरै दिनबाट ऊ भएको पनि हुँदैन नि त त्यही भएर हामी चाहिँ पानी लिन जाऊँ भनेर थुप्रै पछि आएको आज चाहिँ हामी अनि मम्मीलाई पनि केही काम पनि छैन घर बसिरहेर नि के गर्ने त नि भनेर अन्त हिँड्न मन लाग्यो अनि पानी लिन आएको अनि हामीसँग चाहिँ उहाँ पनि आउनुभएको छ हेलो म्याम उहाँलाई चाहिँ जार बोक्न सक्नुहुन्न गाई उहाँलाई चाहिँ उहाँ चाहिँ कमजोर हुनुहुन्छ बिचरा भन्नु पर्थ्यो नरिसा ल यता आइज न त पनि क्यामरामा देखि अस्ति है म सानीमा प्रतीक्षा आएँ मम्मीलाई नि हाँसेर हो कि धेरै टाउकोमा राख्नुपर्ने छ घाँटिया राखेर हिँड्ने कि झुन्नी जस्तै पुरै अनि मैले बोकेर ल्याइदिएँ माथिसम्म त्यहाँबाट सिँढीहरू चाहिँ पुरै यसले चढाएँ धेरै अनि बोतल दिएको फेरि ए यो बोतल भन्दा त झारै सजिलो भन्छु फेरि अनि प्रतीक्षा होइन यसले सक्न चाहिँ सक्छ यसलाई कसरी यति हँसाइदियो भने हाँसो कन्ट्रोल गर्नै सक्दिनँ त्यही भएर पनि यसलाई गाह्रो भएको अनि हामी चाहिँ अब तपाईँहरूले कतिजनाले भन्नुभएको थियो पहिला चाहिँ युट्युबको पेमेन्ट झिकेपछि कति मजाले एकान्तमा गएर सबै कुराहरू भन्नुहुन्थ्यो यस्तो छ भनेर अहिले चाहिँ केही पनि भन्नुहुन्न अहिले पैसा आउँदैन क्या हो क्रेजी ब्लगको भन्नुभएको थियो अनि हाम्रो युट्युबको पेमेन्ट चाहिँ आँ तर हामीले अहिले चाहिँ जति चाहियो त्यति मात्र झिक्छौँ नि त अनि त्यही भएर चाहिँ अनि आज चाहिँ मैले पैसा राख्न डर हुन्छ नि त त्यही भएर बरु अहिले त अब स्क्यानहरू दुनियाँभरि के कति सजिलोहरू आइरहेको छ बरु ब्याङ्कमै राखेर सजिलो भनेर हामीले चाहिँ ब्याङ्कबाट ठिका मात्र झिक्थ्यौँ अनि आज चाहिँ हामीलाई थोरै काम परेको छ है मम्मी अब तिज पनि आयो अनि गरगहना चाहिन्छ हामी आइमै मान्छेलाई भन्ने कि आज अनि त्यसका लागि चाहिँ थोरै पैसा झिक्छौँ भनेर पनि पैसा पनि अब राति पनि भएको छ पैसा पनि झिकेर जाऊँ न त भनेर पैसा झिक्नको लागि एटिएम कार्डहरू पनि लिएर आएको छौँ अनि सुरुमा चाहिँ हामी त्यहाँ जान्छौँ अनि पालो कुरेर मम्मी चाहिँ त्यहीँ बस्नुहुन्छ होला पानी भरेर अनि म र प्रति चाहिँ हेलो उहाँको एटिएममा आएको कि पैसा चाहिँ दाइले उसलाई स्क्यान गरिदिनु भयो अनि यसको एटिएम लिएर आएको सो त्यही हो गाइस भने अब चाहिँ हामी सुरुमा पानी भर्ने ठाउँमा जान्छौँ अनि त्यसपछि पैसा झिक्ने ठाउँमा जान्छौँ अनि सधैँ जस्तो आज के लागि कसरी झिक्छौँ पैसा भनेर पनि म तपाईँहरूलाई भन्ने नै छु सधैँ जस्तो आज पनि एटिएममा आएर म चाहिँ क्यामरा अन गरिरहेको छु अनि सधैँ चाहिँ मेरो हस्बेन्ड आउँथ्यौँ साथमा अनि आज चाहिँ मेरो बुढी आइसिन् मैले अस्ति सिन्दुर हालेको बुढी होइन होइन म र प्रतीक्षा आएको छौँ अनि आज चाहिँ हामीले थोरै मात्र धेरै पनि होइन थोरै पनि होइन ठिक्क मात्र पैसा झिकेर जान्छौँ अनि कहाँ जाँदै थोरै कामले गर्दाखेरि आउन पाउनु भएन नि त म मम्मी प्रतीक्षा आएको थियौँ कसरी निकाल्नु यो गर त्यो त मलाई पनि थाहा मैले भन्न खोजेको त्यो निकाल्ने जति चाहिँ यहाँ नरहेछ भने नभएको ठ्याक्क त यो झिकिहाल अलिकति भित्र जान्छ म त पैसा छुट्टो लिने भयो पैसा झिक मलाई त आज रे भन्न आइज मेरो सामाजिक सञ्जालमा फेरि भिडियो भयो सबै जालास फेरि भन्न पैसाको लाभहरू झिका यो सामान त एकचोटि म क्यामरा फर्काउँछु कि अनि अब अरू झिक अनि सुकाइस हाम्रो चाहिँ पैसा पनि झिकिसक्यौँ जे गर्छ पैसाले गर्छ अनि म अघि पनि भनेको थिएँ आज चाहिँ म तपाईँहरूलाई यो पैसा लगेर के का लागि झिकेँ कसरी झिकेँ त्यो पनि सबै भन्नेछु किनकि हामीले धेरै नै समय भयो हाम्रो पीडा पेसा तपाईँहरूलाई नसुनाएको यो लगेर हामीले के गर्छौँ त नभनेको सो त्यही हो मम्मी चाहिँ त्यहाँ पानीको लाइन कुर्दै हुनुहुन्छ अनि म चाहिँ अब पैसा झिक्छु अनि प्रति चाहिँ त्यहाँ अरू झिक्दैछु गाइस हामी चाहिँ पानी लिएर पनि आइसक्यौँ अनि मम्मीले चाहिँ यता हुनुहुन्छ मम्मी
हेलो भन्दिनु हेलो गाह्रो भयो भएन ठिक ठिकै भयो यसो साइज भइरहेको ए मजा आइरहेछ तपाईँको चाहिँ घरमा गाडी स्कुटी छ त किन यस्तो हिँड्नु मन लागेर कि गाडी स्कुटरमा कति हिँडिराख्नु त नि यसरी हिँड्न मन लागेर मलाई चाहिँ हेलो गाइस तपाईँलाई गाह्रो भयो मलाई चाहिँ अलिअलि गाह्रो भइरहेको मलाई भएन खासै गाह्रो अनि मम्मी र म चाहिँ आज जार पार्टी पऱ्यो नि प्रतीक्षा चाहिँ बोतल पार्टी फेरि त्यस्तो नभन् के किन अनि म अल्छिरहन्छु बोक्दै बोक्दिनँ भन्छु कृपया प्रतीक सासु मम्मी ससुराबाले हेर्दै हुनुहुन्छ भने उसलाई बिर्सेर पनि जारमा पानी लिन कति नपठाउनु होइन स्कुटर सिक्छु के रोक उहाँले जार चाहिँ छोडेर फुटाइदिनु हुन्छ उहाँले बोक्न सक्नुहुन्न होइन मम्मी धाउ छ हामीलाई पनि हुन्छ तर अब के गर्ने बोक्नै पऱ्यो उहाँले गाह्रो छ होइन तर यो प्रतीक्षाले ठक्छ के हो कि न यो पर्दै होइन तर बोतलहरूमा पनि गाह्रै हुन्छ गाह्रो छ भातहरू पाटिन्छ यसरी बोक्दा चाहिँ ढाड र टाउको मात्र पाटिन्छ त्यस्तो ए तिम्रो शरीरलाई होइन तिमीलाई गाह्रो हुँदैन सो त्यही हो गाइस अनि यसरी बोकेर चाहिँ धेरै बेर क्यामेरा ठडाउन पनि सकिँदैन अब चाहिँ हामी घर जान्छौँ गाइस म चाहिँ पानीहरू लिएर पनि घर आइसकेँ अनि अघि पानी बोक्दाखेरि चाहिँ खासै ब्लग गर्न मिलेन किनभने त्यो एकदम त्यो अब हामीले डेली बोक्नु भए त पानी पर्थ्यो त्यो बोकिन्न नि त अनि खासै बानी पनि थिएन मलाई पनि मम्मीलाई पनि अनि प्रतीक्षाको त झन् हातभरि बोतल थियो अनि त्यस कारणले हामीले पुरा भ्लग गर्न पाएनौँ अब धेरै कुराकानी गरौँला उतैतिर सान्जमा भन्ने सोचेको थियौँ अब बाटोतिर अब जस्तो पनि हुन्छ अनि हामी चाहिँ राति राति गएको थियौँ नि त अनि त्यस कारणले म आज पनि घरमा नै आएर युट्युब इन्कम ल्याउन थालेँ म चाहिँ सुरुमा चाहिँ मैले भुसुक्कै बिर्सेर चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्छु भनेको थिएँ नि त अनि सेयर गर्न चाहिँ पाइनँ मैले कसरी छुट्टा थिएँ थाहा यो एउटालाई यो एउटालाई त्यो दिनु ठाउँहरूमा यसरी छुट्टा थिएँ क्या यो अर्को मान्छेलाई अनि यो अर्को मान्छेलाई जहाँ जहाँ मैले खर्च गर्नुपर्ने थियो त्यो पैसा चाहिँ मैले छुट्टाइसकेको थिएँ अनि फेरि सोचेँ अनि मैले सबैसँग सेयर गर्छु भनेको थिएँ बट मैले सेयर गर्न पाइनँ भन्ने लाग्यो मेरो मनमा अनि सो त्यस कारणले फेरि पनि म सेयर गर्न आएँ अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ 1, 2, 3, 4, 5 यो 5000 चाहिँ के को लागि भयो होला गेस गर्नु त त्यो 5000 चाहिँ एलएसको स्कुलको लागि रहेको छ एलएसको स्कुलमा चाहिँ अब आज पनि अब कहिले स्विमिङहरू हुन्छ कहिले के हुन्छ अनि कहिले 1000 कहिले 500 कहिले 600 दिइराख्नुपर्छ नि त अनि उसको चाहिँ 2 महिनाको लगभग 2 महिनको चाहिँ पे गरेको थिएन अनि त्यसो त्यस कारणले चाहिँ भोलि चाहिँ म एलएसको स्कुलमा यो चाहिँ पे गर्न जानुपर्ने हुन्छ मैले आज झिक्न गएको कारण पनि त्यही हो खप्टेपछि खप्टिरहन्छ नि त अनि यसमा चाहिँ कति छ यो चाहिँ 21000 छ अनि यो चाहिँ के को पैसा हो त भन्नुभयो होला यो चाहिँ हाम्रो गाउँको घरको किस्ता हाल्नुपर्छ मन्थली अब महिना महिनामा हाल्नुपर्ने त हाम्रो 15000 कि 16000 हो तर अब ब्याजहरू हुन्छ अनि हाम्रो पहिलाको पनि मतलब हुन्छ नि पहिलाको पनि दिनु छ क्या थोरै थोरै अनि त्यही भएर अहिले यति मात्र भयो किनकि धेरै भएन सो त्यस कारणले यो चाहिँ हाम्रो घर किस्ताको लागि अनि यसमा चाहिँ म गरिनँ यसमा चाहिँ मैले छुट्टाएर राखेको छु यसमा चाहिँ 20000 रहेको छ अनि यो 20000 चाहिँ के को होला भन्नुभयो होला यो चाहिँ हाम्रो घर भाडा एक महिनाको घर भाडा यो महिनाको मात्र थियो योभन्दा अघिल्लो महिना यो त भदौ भयो क्या अरे साउनको थियो त्यो साउनको घर भाडा यो चाहिँ 20000 अनि यसमा चाहिँ रहेको छ कति रहेको छ होला यसको चाहिँ मैले पुरै भनिनँ किनभने भन्नु पनि मिल्दैन सबै इन्कमहरू अनि यो चाहिँ मैले भनिनँ अनि यहाँ चाहिँ कति छ आफूले नै गेस गर्नु होला अनि यो चाहिँ के को भन्नुभयो होला अनि यो चाहिँ यो महिनाको गाडीको किस्ता अनि 30 लागि घर खर्च अब सानीमाहरू नानीहरू सबैलाई बोलाउनु पर्छ नि त घरमा त्यसको लागि अब मम्मीलाई पनि छुट्याइदिनु पर्ने हुन्छ अनि यसबाट चाहिँ गाडीको किस्ता पनि हाल्नुपर्ने हुन्छ यसबाट आधा त गाडीकै किस्तामा जान्छ अनि आधा रहन्छ त्यो आधामा चाहिँ अब साडीहरू मगाएको छौँ सायद साडी आउँछ होला साडीलाई यताउति गर्दा चाहिँ सायद यो पनि रहँदैन होला किनकि अब खर्च नै त्यस्तै हुन्छ नि त हामीले चाहिँ अस्ति हाम्रो यो पिङ्कमाको चाहिँ 5-6 दिन भयो होला सायद है 5-6 दिन भयो कि 3-4 दिन भयो अनि अहिले चाहिँ हामीले ढिला नै झिक्यौँ किनकि अब ठ्याक्कै दिने टाइममा झिक्यौँ अब झिकेर घरमा ल्याएपछि कहिले मासिन्छ कहिले के हुन्छ नि त अनि अब घरमा राख्नुभन्दा ब्याङ्कमा नै राखौँ भनेर चाहिँ ब्याङ्कमा नै राखेको थियौँ सो पैसा आउँछ नआउने होइन हामीले कमाउँछौँ नकमाउने पनि होइन तर पैसा आएर कहाँ जान्छ के गर्छ हामीलाई केही थाहा हुँदैन सो अब बिस्तारै कस्तो हुन्छ भने अब ऋण नभइकन पैसा कमायो भने हामीले केही पनि ऋण छैन भनेर मासिन्छ नि त अब हामीले बिस्तारै गाडी जोडेको छौँ गाडीको ऋण तिर्दै जान्छौँ घर पनि बनाएको छौँ घरको ऋण तिर्दै जान्छौँ अनि ऋण छ भनेपछि कमाउनु पर्छ भन्ने पनि थाहा हुन्छ नि त मान्छेलाई ऋण नभएपछि त अब ऋण छैन क्यारे खाने लाउने त हो भन्ने हुन्छ अब घर बिस्तारै अब
पछिका लागि पनि अब हाम्रा लागि नभएर पनि नानी बाबुको लागि अब हामी त्यहाँ गएर नबसे तापनि बाबु नानीलाई एउटा घर छ भन्ने त हुन्छ नि त. अनि त्यही भएर हामीले घर पनि अब सबै फिनिसिङ भइसक्यो, हामी दसैँमा चाहिँ घरमै टिका लगाउन जान्छौँ होला. अनि अर्को कुरा चाहिँ अब गाडी जोडेको छौँ, बाइक जोडेको छौँ, अब भोलि आलु ठुलो भएपछि बाइक चलाउन पनि भयो, नबेचेपछि भोलि त्यही बाइकलाई महँगो पर्छ नि त. अनि अहिलेबाट त्यो बाइक राम्रोसँग राख्यो भने आलुलाई त्यही बाइक हुन्छ. गाडी चाहिँ अब फ्यामिली सबैजना अब पहिला चाहिँ हामीले भाडामा लिएर जान्थ्यौँ कि गाडी, दिनको 5,000-6,000 लिए गाडी लिएर जान्थ्यौँ. अनि अब त्यस्तो गर्दाखेरि अनि हामी गाउँ गएपछि धेरै दिन नै बस्ने 40-50,000 एकैचोटि पनि पे गरिरहेको छौँ कि हामीले त्यो गाडीको मान्छेलाई. त्योभन्दा त हाम्रो आफ्नै गाडी भएपछि फ्यामिली जहाँ अब जति बेला जहाँ जान्छु भने पनि भयो, जति बेला जे गर्छु भने पनि, कोही बिरामी भयो भने पनि सजिलो भयो नि त. सो त्यस कारणले अब यो चाहिँ मैले गाडीहरूलाई दिन्छु. अनि त्यो चाहिँ अब मैले तपाईँहरूलाई भने नि हालेँ कहाँ कहाँ कति कति दिनु छ भनेर. अनि आज चाहिँ दाईलाई चाहिँ अब व्यवहारको टेन्सन त्यस्तै नै छ, एकातिर एउटाको टेन्सन अर्कोतिर अर्कोको टेन्सन. छोरा मान्छे भएपछि अब उसको यो रमाउने र कमाउने उमेर एउटै पर्व पनि गाह्रो भएको छ, उसलाई इच्छाहरू पुरा गर्न अलिक सकिरहेको छैनन्. अब के भन्ने, कहिले कसै यस्तै हुन्छ, छोरा मान्छे भएपछि ऋण लागोस् दिन नलागोस्, ऋण लागेपछि नै मान्छेले सबै कुरा बुझ्ने हो, सबै कुरा जोडेपछि. सो त्यही हो गाइस, अनि मैले अब कतिको गुनासो थियो अहिले भन्नु भएन भन्दा, सो मैले तपाईँहरूलाई भने, दाई चाहिँ हुनुहुन्थेन, मैले एक्लै भने, सो तपाईँहरूलाई पनि के कस्तो लाग्यो. सो त्यही हो, अनि अब चाहिँ हामी चाहिँ पानीहरू लिएर आयौँ. अनि भात र दाल चाहिँ अघि नै पकाएर गएको थियौँ, अनि लक्ष्मी नानीले चाहिँ नानी हेरेर बसिरहनु भएको थियो. अनि अहिले चाहिँ हामी सबै फ्यामिली घरमा नै छौँ, मतलब रुममा हुनुहुन्न नानीहरू, घरमा नै छौँ सबैजना. जे होस् रमाइलो छ, अनि कङ्ग्रेचुलेसन, नानी बाबुले पनि नयाँ बाइक लिनुभएको छ. सो तपाईँहरूले ब्लग पनि हेरि नै हाल्नु भयो होला, बाइक कस्तो लिनुभएको छ भनेर. अनि अब चाहिँ हामीले सब्जी के बनाउँछौँ, मैले किचनतिर पनि अलिअलि ब्लग गर्छु, किनभने अब पैसाको मात्र देखाएर पनि भएन, अरूको मात्र देखाएर पनि भएन नि त. सो त्यस कारण अनि मलाई चाहिँ एउटा गिफ्ट आएको छ, कुर्ता. अनि त्यो कुर्ता चाहिँ मलाई आएको थुप्रै नै भयो, तपाईँहरूले योभन्दा अगाडिको ब्लगमा पनि त्यो कुर्ता देख्नुभयो होला, तर मैले कसले दिएको कहिले दिएको भनेर चाहिँ पब्लिक गरेको छैन. सो नेक्स्ट टाइम पब्लिक गर्नेछु. मलाई कतिजनाको कुर्ता कलेक्सन भन्नुभएको थियो, मेरो कुर्ता कलेक्सन मैले देखाएर नसक्ने छ. सो त्यही पनि म तपाईँहरूलाई देखाउनेछु, यदि तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने चाहिँ म स्योर तपाईँलाई देखाउनेछु. सो त्यही हो गाइस, अब चाहिँ म पैसाहरूको पनि. अनि हाम्रो घरमा चाहिँ एउटा के छ भने, मम्मीले पनि पैसा जति हुन्छ नि तु यहाँ तिर्नु छ, ल कहाँ गएर तिर्ने हो, कति तिर्ने हो, त्यो सबै मेरो हातमा हुन्छ. सन्तोषले पनि आएर नि तु पैसा यति आएको छ, जाँदा तिर्ने हो, तिर कहाँ ऋण छ भनेर. अनि मैले लिएर तिर्ने यो कुरामा चाहिँ कस्तो भने, मम्मीले के भन्नुहुन्छ भने, अब सानैबाट तिमी व्यवहारिक भयो भने भोलि म नभए पनि तिमीलाई सजिलो हुन्छ भन्नुहुन्छ. अनि म पनि मेरो बुहारीलाई त्यही सिकाउँछु, मम्मीले मलाई जे सिकाउनु भयो म पनि त्यही सिकाउँछु, किनकि फेरि कहिले कस्तो ठटाकठुटुक त पर्छ सासूबारीमा. तर यो कुराहरूमा चाहिँ कस्तो हुनुहुन्छ भने, मम्मीले अब पैसा आएको आफैले राख्ने, बाबुलाई छोरालाई पनि कति आयो भनेर सोधपुछ गर्ने, मम्मीमा चाहिँ त्यस्तो छैन कि. अब हामीले कति खर्च गरेर हुन्छौँ, मम्मीले यहाँ खर्च नगर, त्यहाँ खर्च नगर, तिमीहरूकै लागि हो भनेर चाहिँ धेरै नै सम्झाउनुहुन्छ. अनि मैले पनि सम्झाउँछु, अब कस्तो हुँदो रहेछ नि, कहिलेको सब साथीहरूसँग हिँडेको बेलामा अब उनीहरूले झिक्या बेलामा हामीले झिकेन भने कति चुत्या हो यो भन्ने हुन्छ नि त. सो त्यस कारणले कहिलेको चाहिँ खर्च हुन्छ. अनि मेरो ब्याक साइडमा चाहिँ लक्ष्मी नानीको र्यालेसको ठुलो झगडा परिरहेको छ, सो त्यसलाई चाहिँ वास्ता नगर्नु होला, नसुनिदिनु होला. सो त्यही हो गाइस, अनि आजको लागि चाहिँ मेरो पेमेन्ट यति नै थियो, के कामको लागि झिकेको थियो भनेर पनि भनिसकेँ. अब चाहिँ के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु. खाना बनाउने कार्यक्रम सुरु हुन लागेको छ, अनि म चाहिँ जहिले यो प्याज काट्दा रुनुपर्छ, अरू बेलामा रुनु पर्दैन, यो प्याज काट्दा चाहिँ जहिले रुनुपर्छ, किनकि त्यो प्याजको राग त एकदम धेरै थियो, अनि मलाई चाहिँ सहन सक्दैन नि त. अनि यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, अनि यहाँ चाहिँ मम्मीले मसलाहरू पिँदै हुनुहुन्छ. अनि के को मासु मम्मी, यो चाहिँ लोकल कुखुराको मासु, हाम्रो ससुरा बाको फेभरेट, मैले लक्ष्मी नानीले पनि खानुहुन्न, लक्ष्मी नानीले ससुरले चाहिँ खासै रुचाउनुहुन्न, अनि त्यही भएर अन्डा पनि ल्याउनु भएको नानीलाई चाहिँ अनि नानीले मासु बनाउँदैछ. मैले मान्छे यहाँ कटिङ सटिङ पनि गरेर सकिसकेँ, कता यहाँ चाहिँ दुइटा अन्डा चाहिँ गाडी देख्न सक्नुहुन्छ, लुकाएर राख्नु. हेलो, आज तिमी स्विमिङ गर्न गएको हो, कस्तो रमाइलो भएको थियो, कस्तो रमाइलो भएको थियो नि, कतिको रमाइलो भयो आज, धेरै साथीहरूसँग स्विमिङ गर्यो, स्विमिङ गर्ने ठाउँमा खाजा खाना पनि पाइयो, ए हो के खायो त खाजा, मोमो चाउमिन, ओ मोमो टिचरले आज तिमीलाई किन खाजा नपठाएको भयो नि,
आज चाहिँ खाजाको पैसा 600 रुपियाँ मैले म्यामलाई दिएको थिएँ अनि त्यसबाट चाहिँ तिमीहरूलाई खाजा स्विमिङ गराएको सबै त्यसबाटै हुन्छ त्यही भएर नरेको के अनि तिमीलाई स्कुल जान मन लाग्छ आज भोलि तिमीलाई म्यामले के लिएर आउने भन्नुभयो अरे भोलि के लिएर आउने भन्नुभयो म्याथ कपी हो अनि अरू भाइट मोजा हो अनि जुत्ता हो अनि आलुलाई चाहिँ स्कुलमा म्यामहरूले कहिले कस्तो हामीलाई ट्र्याक सुटमा व्हाइट सुज लगाइदिँदा हुँदैन पनि त व्हाइट सुज उसलाई किनिदिए पनि 4 दिनमै उस्तै हुन्छ क्या उसको अनि म्यामले चाहिँ तिमीलाई व्हाइट मोजा व्हाइट सुज लगाऊ भनेर भन्नुभएको रहेछ नि घरमा आएर भन्नुहुन्छ क्या यसलाई हेलो गाइस भन्दै न तिमी अहिले कतिमा व्हाट इज द नेम भन न केटी मान्छे नि लजाउँदैन हो यसरी माइ नेम इज अलिक अगाडि भनिदिनुहोस् न भनिदिनुहोस् What is your name? My name is Alistair. अनि ऊ चाहिँ एकदम लजावती धार जस्तै लजाएको लजाइ गर्नुहुन्छ अनि कतिपयले सानो नानी बरु यति सानैबाट क्यामरामा यस्तो प्राङ्ली भइन हाई हेलो सबै भन्छन् एलेक्स किन यस्तो भन्नुहुन्छ एलेक्स चाहिँ कस्तो भयो भने खासै क्यामरामा देखिन नखोज्ने अब बिहान अब हामीले एलेक्स स्कुल गएपछि बिचमा मात्र भ्लग गर्छौँ एलेक्स आउँदा सबै सक्या हुन्छ नि त अनि एलेक्सलाई चाहिँ अब धेरै भ्लग थियो उसले पनि गरिरहनु मोबाइल पायो भने चाहिँ ठडाएर हिँडिरहनुहुन्छ बट नानीलाई जति चाहिँ एलेक्सलाई खासै नलेज छैन सो त्यही हो अब चाहिँ हामी खानाहरू पनि बनाउँछौँ अनि सन्तोष पनि बाहिर जानुभएको छ अङ्कल पनि बाहिर जानुभएको छ नानी र बाबु चाहिँ नानीलाई हेरेर बस्नु भएको छ सो त्यही हो अब चाहिँ हामी खाना बनाउँछौँ सो गाइज हामी चाहिँ खानासाना पनि खाइसक्यौँ अनि मैले चाहिँ मेरो चाहिँ कस्तो भयो भने दिमाग मैले खाना बनाउने बेलामा चाहिँ भ्लग गरेँ बट खानाहरू खाने बेलामा चाहिँ मैले भ्लग गरिनँ किनभने म कहाँ थिएँ मेरो दिमाग कहाँ थियो मेरो ध्यान कहाँ थियो मैले केही पनि उ पाइनँ अनि मम्मीहरू चाहिँ सबैजना सुत्न गइसक्नु भयो अनि म चाहिँ यतापट्टिको रुममा मोबाइल चलाउँदै बसिरहेको थिएँ अनि ट्याक्क मलाई ध्यान आयो कि मैले त खाना बनाउने बेलामा चाहिँ भ्लग गरेँ अनि खाना बनाइसकेपछि केही पनि भ्लग गरिनँ भनेर अनि सो सबैजनाको कमेन्ट थियो नि त आजभोलि तपाईँहरूको इन्कम आउँदैन क्या इन्कमको भ्लग नै हाल्नु हुँदैन किन क्रेजी भ्लगमा इन्कमको भ्लग आएको छैन भनेर चाहिँ सबैजनाको गुनासो थियो सो त्यसैले पनि मैले आज त्यो पनि कम्प्लिट गर्छु भनेर मम्मीहरूसँग पानी लिन गएको बेलामा झिकेर आएर बुझाउनु पर्ने ठाउँको लागि चाहिँ रेडी गरेर राखेको छु सो भोलि चाहिँ म कहाँ कति बुझाउनु पर्छ भनेर पनि जानुपर्ने हुन्छ त्यो चाहिँ म भ्लग गर्दिनँ होला अब मान्छेहरूलाई अनकम्फर्टेबल हुन्छ नि त अनि ब्याङ्कहरूमा पनि जानुपर्ने हुन्छ सबै कामहरू सक्नुपर्ने हुन्छ अनि आशा छ आजको भिडियोहरू तपाईँहरूलाई एकदमै राम्रो लाग्यो होला सो थ्याङ्क्स फर वाचिङ माई भिडियो गाइज सबैजनालाई भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला लभ यु अल जय नेपाल